अब यसै प्रसङ्गमा यहाँहरूलाई म अत्यन्त ज्ञानवर्धक अनि सन्देशमूलक कथा सुनाउन जाँदैछु। कृपया सबैले ध्यानपूर्वक श्रवण गरिदिनुहोला। एक पटकको कुरो हो, एक गुरु घोडामा सवार भएर आफ्नो गन्तव्य स्थलतर्फ जाँदै हुनुहुन्थ्यो अनि घोडाको पछाडि पछाडि गुरुलाई साथ दिँदै गुरुका शिष्य पनि अगाडि बढिरहनु भएको थियो। त गुरुले शिष्यलाई आदेश दिनुभएको थियो कि हे बाबु, हे शिष्य, घोडाबाट जे खस्दछ तिमीले उठाएर राख्नु। त गुरु घोडामा सवार भएर अगाडि बढिरहनु भएको थियो। शिष्य पनि घोडाको पछाडि पछाडि लुगुर लुगुर हिँडिरहेका थिए। त एक ठाउँमा पुगेपछि के भयो? घोडाले मल त्याग गर्यो अनि त्यसपछि शिष्यले ओहो, गुरुले घोडाबाट जे झर्छ त्यो टिप्नु भनेर आदेश दिनुभएको छ, लौ अब म घोडाको यो मल टिप्छु भनेर शिष्यले के गरेछन्? घोडाको मल उठाएछन् अनि अलि पर पुगेपछि गुरुलाई लौ गुरु, घोडाबाट यस्तो चिज खस्यो भनेर घोडाको बिस्टा दिएछन्। गुरुले शिष्यलाई भन्नुभयो, बाबु के गरे तिमीले यो? शिष्यले भने, गुरुदेव, हजुरले घोडाबाट जे खस्छ त्यो टिपेर राख्नु भनेर आदेश दिनुभयो होइन, मैले हजुरको आज्ञा पालना गरेको भनेर यस प्रकार शिष्यले भन्यो। त्यसपछि गुरुदेवले भन्नुभयो, बाबु, आज्ञा त पालना गर्ने हो तर अलिकति बुद्धि लगाउनु पर्छ। अबदेखि घोडाबाट मल खस्छ भनेदेखि नटिप्नु है भनेर यस प्रकार गुरुले शिष्यलाई आदेश दिनुभयो र गुरु शिष्य फेरि मार्गमा अगाडि बढ्नुभयो। त प्रिय भक्त भागवत, अलि पर पुगेपछि घोडाले मूत्र त्याग गर्यो। अब शिष्यले यसो विचार गर्यो, गुरुले घोडाले मल त्याग गर्यो भने नटिप्नु भन्नुभएको छ, तर मूत्र त्याग गर्यो भने टिप्नु नटिप्नु केही पनि भन्नुभएको छैन। अब गुरुको आदेश पालना गर्छु भनेर शिष्यले के गर्यो? एउटा बाल्टी ल्याएर घोडाको मूत्र पनि थाप्यो। ल हेर्नुहोस् है, अब गुरुले मल त्याग गर्यो भने त टिप्नु भन्नुभएको छ, अब मूत्र त्याग गर्यो भने त भन्नुभएको छैन। त गुरुको आदेश पालना गर्नु पर्यो नि। त शिष्यले घोडाको मूत्रलाई जम्मा पार्यो अनि अलि पर पुगेपछि गुरुदेवलाई दिँदै भने, गुरुदेव, घोडाबाट यस्तो चिज खस्यो। अनि गुरुदेवले यसो हेर्नुहुन्छ, शिष्यले त घोडाको मूत्र एउटा बाल्टीमा भरेर ल्याएको रहेछ। अनि यो देखेर गुरुले शिष्यलाई सम्झाउँदै भन्नुभयो, हे बाबु, तिमीले के गरेको? त्यसपछि शिष्यले भन्यो, गुरुदेव, हजुरको आदेश पालना गरेको। गुरुदेवले भन्नुभयो, मैले तिमीलाई कहिले आदेश दिएँ कि घोडाले मूत्र त्याग गर्यो भनेदेखि तिमीले मूत्र ल्याएर दिनु भनेर? त्यसपछि शिष्यले भने, गुरुदेव, हजुरले मलाई घोडाबाट यदि मल झर्छ भने मल नटिप्नु भनेर भन्नुभयो होइन? त यस प्रकार शिष्यले भनेपछि गुरुले पनि अरे मूर्ख शिष्य रहेछ मेरो, लौ ठिक छ, उपदेश दिनु पर्यो भनेर गुरुले फेरि उपदेश दिनुभयो, बाबु, घोडाबाट मल मूत्र झरेर बाबु, घोडाबाट यदि मल मूत्र झर्छ भनेदेखि नटिप्नु, यो मेरो आदेश भनेर गुरुदेवले आदेश दिनुभयो। त्यसपछि शिष्यले हुन्छ गुरुदेव, म हजुरको आदेश पालना गर्छु भने। यसरी हिँड्दै गर्दा अलि पर पुगेपछि गुरुदेव नै घोडाबाट खस्नुभयो। शिष्यले तुरुन्त गुरुदेवद्वारा बनाइदिएको लिस्ट हेऱ्यो। लिस्टमा सबैतिर खोज्यो, गुरुदेवको नाम कहीँ कतै छैन। अनि शिष्यले के गर्यो? शिष्य लुई लुई अगाडि बढ्यो, गुरुदेवलाई पछाडि नै छोडिदियो। त प्रिय भक्त भागवत, यस्तो किसिमको जुन शिष्य हो, यो शिष्यलाई अधम शिष्य भनिन्छ। शास्त्रमा बताइएको छ, शिष्य, पुत्र र पत्नी तीन किसिमका हुन्छन्। पुत्रलाई पनि शिष्यसँगै तुलना गरिएको छ र पत्नीलाई पनि शिष्यसँगै तुलना गरिएको छ। गुरु, पिता र पति भूमिका एउटै हो, भूमिका एउटै हो। र शिष्य
पुत्र र पत्नीको पनि कर्तव्य एउटै हो, कर्तव्य एउटै हो, निष्ठा, गुरुको आदेश। वेदमा बताइयो बहुनामेपि प्रथमो बहुनामेमि मध्यमः किम स्विद्धमस्य कर्तव्यम यन्मायाध्य करिष्यति। कठोपनिषद। त कठोपनिषदमा यस प्रकार बताइयो शिष्य र पुत्रहरूको तीन श्रेणी हुन्छ। शिष्य र पुत्रहरूको तीन श्रेणी हुन्छ। एउटा श्रेणी उत्तम, अर्को हो मध्यम र अर्को हो अधम। अब जानु यी तीन शिष्य र यी तीन पुत्र उत्तम, मध्यम र अधम यिनीहरूको स्वभाव कस्तो हुन्छ। अब यो कथासँग ठ्याक्कै मिल्दो जुल्दो छ। जसले गुरु वा पिताको मनोरथ बुझेर गुरु वा पिताको आज्ञाको प्रतीक्षा नगरिकन गुरु र पिताको मनोरथ अनुसार कार्य गर्दछन्, त्यस्ता शिष्य, त्यस्ता पुत्र वा त्यस्ती पत्नी उत्तम कोटिको। मानव यदि कुनै पुत्रले आफ्ना पिताको मनोरथ बुझेर भन्नु पर्दैन बाबु यसो गर उसो गर भनेर, पिताको मुड बुझेर यदि पिताको इच्छा पूर्ति गर्दछ भनेदेखि अब त्यो पुत्र उत्तम कोटिको पुत्र हो रे। अनि यदि कुनै पत्नीले आफ्नो पतिको भाव बुझेर यसो गर उसो गर भनेर आदेश पनि दिइरहनु पर्दैन, बोल्नै पर्दैन, केवल भाव बुझेर कार्य गर्दछिन्, पतिको इच्छा पूर्ण गरिदिन्छन् भने उनी पनि उत्तम कोटिकी पत्नी। अनि त्यसैगरी शिष्यले पनि गुरुको भाव बुझेर जब कार्य गर्दछ, गुरुको इच्छा पूर्ण गर्दछ भने यो शिष्य उत्तम कोटिको शिष्य। गुरुले आदेश दिइरहनु पर्दैन बाबु घोडाबाट फलानु चिज झर्यो भने टिप्नु, फलानु चिज झर्यो भने नटिप्नु भनेर यस प्रकार आदेश दिइरहनु पर्दैन, लिस्ट बनाइदिइरहनु पर्दैन। अनुकूल प्रतिकूल विचार गरेर र गुरुको जुन भाव छ त्यो भाव ट्याक्क टिपेर शिष्यले गुरुको प्रसन्नताका लागि कार्य गर्दछ, त यो उत्तम कोटिको शिष्य। अनि अब मध्यम कोटिको शिष्यको त कठोपनिषदमा बताइयो मध्यम कोटिको शिष्य भनेको जब गुरुले, जब पिताले, जब पतिले आदेश दिनुहुन्छ, जब पिताले बाबु छोरा यसो गर भनेर आदेश दिनुहुन्छ अनि त्यसमा हस् पिता भनेर जब पुत्रले आज्ञा पालना गर्दछ, अनि जब गुरुले शिष्य यो गर है भनेर आदेश दिनुहुन्छ, हस् गुरुदेव भनेर आदेश पालना गर्दछ, अनि पतिले यस्तो गर है भनेर पत्नीलाई आदेश दिन्छन् र पत्नीले हुन्छ पतिदेव भनेर आदेश पालना गर्दछन्। हो यस्ता किसिमका यस्ता किसिमका शिष्य, पिता र पत्नीलाई मध्यम कोटिको मानिन्छ। मध्यम श्रेणी, बिचका, आदेश प्राप्त भएपछि गर्ने। यदि आदेश प्राप्त छैन भने गर्दैनन्, चुपो लागेर बस्दछन्। जहिले गुरुले आदेश दिनुहुन्छ, जहिले पतिले आदेश दिन्छन्, जहिले पिताले आदेश दिनुहुन्छ तैले गर्छु, होइन भने किन गर्ने, किन जिउ दुखाउने, किन मैले टाउको दुखाउने भनेर बस्दछन्। आदेशको प्रतीक्षा गरेर बस्दछन्। मध्यम कोटिको मानिन्छ। अब अधम कोटिको भने चाहिँ कसलाई भनिन्छ? अधम श्रेणी वा अधम कोटि भनेको चाहिँ त्यो हो जसले आदेश प्राप्त गरेर पनि, उपदेश प्राप्त गरेर पनि पालना गर्दैनन्। त्यस्ता शिष्य, त्यस्ता पुत्र र त्यस्ती पत्नी अधम कोटिकी मानिन्छन्। कठोपनिषदको यो वचन हो। जुन शिष्यले आदेश प्राप्त गर्यो बाबु यसो गर, त्यसपछि उसले गरेन, गुरुको आदेश एकातिर आफू एकातिर, अब यो अधम कोटिको शिष्य हो। शिष्य त हो, शिष्यमा त गनिन्छ, तर अधम कोटिको शिष्यमा गनिन्छ। त्यसैगरी पुत्र, पिताले बाबु यसो गर भनेर आदेश दिँदा पिताको आदेश एकातिर आफू एकातिर हो, यस्तो किसिमको पुत्र पनि अधम कोटिको पुत्र
पुत्र त पुत्र नै हो। किन भन्दा जन्मिएको त हो नि, पुत्र रूपमा जन्मिएको मात्रै नाता लाग्दछ। यथार्थमा वास्तविक निष्ठावान पुत्रको नाता लाग्दैन। अनि त्यसै गरी पत्नीले पनि यदि आदेश प्राप्त गरेर पनि गर्दिनन्, हेर यस्तो गर यसो नगर भनेर आदेश प्राप्त गर्दाखेरि पनि गर्दिनन्, आदेशको विरुद्ध लाग्दछिन्, यता नजाऊ भन्दा त्यतै जान्छन्, यस्तो नलाऊ भन्दा त्यस्तै लाउँछिन्, यस्तो नगरिदियो भन्दा त्यस्तै गर्छिन् भनेदेखि यिनी अधम कोटिकी पत्नी मानिन्छन्। यो शास्त्रमा बताइएको अधम कोटिकी पत्नी त पत्नी हो, किनभने नातो लाग्यो, सिन्दुर लाग्यो, पत्नी हो, तर पनि निकृष्ट श्रेणीकी अधम श्रेणीकी पत्नी मानिन्छन्। त प्रिय भक्त भागवत, अब हामी आफैले विचार गरौँ कि हामी कुन श्रेणीमा पर्दछौँ, उत्तम श्रेणीमा पर्दछौँ कि अधम श्रेणीमा पर्दछौँ कि मध्यम श्रेणीमा पर्दछौँ। हामी आफैले विचार गर्ने, अरूलाई औँला देखाउने होइन। अरे तँ यो श्रेणीमा परिछस्, तँ यो श्रेणीमा पर्छस् भनेर कोही कसैले कसैलाई औँला देखाउन चाहिँ पाइँदैन है। फेरि यसमा आफैले विचार गर्ने, आफैले आफ्नो के गर्ने, एनालाइसिस विश्लेषण गर्ने। म कुन श्रेणीमा छु, म कुन श्रेणीको शिष्य हुँ, म प्रथम श्रेणीको हुँ कि मध्यम श्रेणीको हुँ कि अधम श्रेणीको। शास्त्रमा बताइएको छ अधम श्रेणी जुन तेस्रो श्रेणीको त कदापि बन्नै हुन्न, कदापि बन्नुहुन्न। दोस्रो श्रेणीसम्मको ठिक छ, किन भन्दा दोस्रो श्रेणीमा कमसेकम गुरुको आदेश प्राप्त गरेपछि त गरिन्छ, पिताको आदेश प्राप्त भएपछि त पुत्रले गर्दछ। आदेश प्राप्त भएपछि गर्नु यो पनि ठुलो, यो पनि महान हो। पतिको आदेश प्राप्त भएपछि गर्ने त्यो पनि महान हो। तर जुन अधम कोटिको छ, जुन विशेष गरी अहिले कलियुगमा सर्वव्यापी भनौँ, जसरी भगवान सर्वव्यापी हुनुहुन्छ, यो अधम कोटिका शिष्य, पुत्र र पत्नी यो सर्वव्यापी छन् अहिले सबैतिर। भनिरहनु पर्दैन यहाँ छ त्यहाँ छ भनेर, तर सबैतिर यी तीनटाको हाबी छ। र त्यो म पनि हुन सक्छु, तपाईँ पनि हुन सक्नुहुन्छ, हामी सबैजना पनि हुन सक्छौँ, जो पनि हुन सक्छौँ। त्यस कारणले गर्दा सधैँभरि हामीहरूले म कुन कोटिको कुन श्रेणीको शिष्य भइरहेछु, पुत्र भइरहेछु, पत्नी छु, विचार गरिरहनु पर्छ र आफ्नो श्रेणीलाई झार्नुहुन्न। न्यूनतम मध्यम श्रेणीमा त आउनै पर्छ, न त कामै छैन। यदि शिष्य अधम कोटिको शिष्य छ भनेदेखि त्यो शिष्यको कहिल्यै कल्याण हुँदैन, कहिल्यै कल्याण हुँदैन। उसले गुरुको चरणमा अपराध गर्दछ, अपराध गर्दछ नि। गुरुको आदेश, गुरुले आदेश दिँदाखेरि पनि हो ठिक छ, गुरुको आदेशलाई कार्यान्वयन गर्ने क्रममा असमर्थता आउन सक्दछ, असक्षमता आउन सक्दछ, फेलियर हुन सकिन्छ, त प्रयास त गर्नु पर्यो नि। त्यसैले पिताको आदेश पालना गर्ने क्रममा असक्षमता आउन सक्छ, र प्रयास त गर्नु पर्यो नि। पतिको आदेश पालना गर्नलाई गाह्रो हुन सक्छ, प्रयास त गर्नु पर्यो नि, हैन। तर अहिले त के छ, प्रयास नै नगर्ने, कोसिस नै नगर्ने, एक कानले सुन्ने अर्को कानले उडाइदिने। अरे अरू कुरा त छोडिदिउँ,